सबैले नमस्ते अनि तपाईले हजुरले भन्नुभयो अनि पूजाको बारेमा त यो विशेष गरे अनि पूजा भन्दा पनि हाम्रो एउटा कायके गाउँपालिका डोल्पाको कायके गाउँपालिका परेको एउटा तीर्थ छ कायके भाषामा दालदुङको भन्छ हाम्रो भाषामा नेचन रिभोल भन्ने एकदम तीर्थ ठुलो छ त्यति तीर्थ बाह्रौँ वर्षको भदौ पूर्णिमामा एउटा ठुलै मेला महोत्सव लाग्छ अनि यो साल चाहिँ बाघ वर्षा अनि भदौको पूर्णिमामा यो तीर्थको महोत्सव भव्य रूपमा मनाउन चाहेछु त्यस त्यही पूजा मेलाको सम्बन्धमा एउटा मेन्टु पूजा भन्ने हाम्रो मेन्टु भन्ने औषधि एकदम ब्लेसिङ लामाहरू ब्लेसिङ गरेर औषधि पनि हो मेन्टु भन्छ त्यही पूजा चाहिँ ठुलै मान्छौँ एक मिनिमम एक हप्ता त्यो चाहिँ डोल्पा जिल्लामै त्यो पूजा नगरेर अब भन्दैन 15-20 सालै भयो होला त्यो धेरै ग्याप भयो यो पूजा चाहिँ ठुलै हो यो पूजा भने यो तीर्थ मेलाको सम्बन्धमा अनि यो पूजा गर्ने लागेको छ त्यसको पूजाको अनि प्रमुखमा हाम्रो नेपाली हो अनि यो छर्के बोटबाट अनि तर ऊ चाहिँ मेन पल्लुरिङ बोट चाहिँ अहिले चाहिँ इन्डियामा बस्नुहुन्छ इन्डियाको भवनको मेन गुम्बा मेन मेन मोनास्ट्रीमा त्यसको सेकेन्ड लामा हो म भन्नु न त्यो होलमै ऊ चाहिँ भवन धर्मको सेकेन्ड लामा हो एकदम ठुलो पल्लुरिङ बोट चाहिँ ऊ उसलाई मैले पढदेखि नै रेक्वेस्ट गरेर अनि ऊ पाल्नु पनि भयो अहिले मुस्ताङ गइरहेछ त्यही सिलसिला अनि हाम्रो कायकेमा भएको अनि पालेरिङ्गो चाहिँ एकदमै 2000 त्यो बित्नुभयो उसको एउटा औथारी त्यहाँदेखिको कायकेमा भएको एउटा औथारी भन्नुभयो औथारी चाहिँ अहिले 20 सालको हुनुहुन्छ 21 सालको ऊ पनि अब इन्डिया गएर धेरै साल भयो अनि ऊ पनि पाल्नुहुन्छ अनि जोस् अनि त्यही मेन पूजाको प्रमुखमा दुईजना पाल्नुहुन्छ अनि हाम्रो तीर्थको उद्घाटन सम्बन्धमा अनि हाम्रो डोल्पा जिल्लाको माननीय पनि हो पूर्व मन्त्री पनि हो अनि धनबहादुर बुढा ऊ पनि अनि हाम्रो मेन उद्घाटनमा प्रमुख अतिथिमा ऊ पाल्नुहुन्छ अनि एकदम मलाई खुसी लागेको छ अनि विदेशीहरू पनि पाल्नुहुँदैछ ठुलो ग्रुप अनि त्यसै गरी म एकदमै खुसी लागेको छु यो पूजा र तीर्थ मेला धुमधाम मनाउनको लागि म प्रयास गरिरहेछु धन्यवाद हजुर त्यही यो तीर्थको तीर्थ भन्ने एउटा पहिले ठुलो लामाहरूले विलासिङ गरेको हो विलासिङ गरेको तीर्थ अनि त्यहाँ चाहिँ लामाहरू तपस्या गरेको एकदमै त्यो तपस्याले अनि शक्ति प्राप्त भएर त्यहाँ ढुङ्गामा त्यो पाइलोहरू धेरै त्यहाँ छ त्यही तीर्थ हो अनि तर बाघ वर्षा सम्बन्धित त्यो तीर्थ चाहिँ होइन के हो भने त्यो एकदमै ठुलै कारण छ ठुलै अर्थ छ त्यो किनभने बाघ भने हाम्रो खाम भाषामा ताक भन्छ यो ताक भने त बाघ्यो भने होइन टाइगर के होइन अनि त्यो किन राख्यो भने एउटा यो तीर्थ चाहिँ त्यो ताक्ला मेम्बर भन्ने एउटा देउताको नाम हो ताक्ला भन्ने ताक भने बाघ हो एकदम पावरफुल रेडफुल भन्छ इङ्ग्लिसमा एकदमै स्ट्रङ गर्थे त्यो रिसाइज जस्तो देउता हुन्छ नि त्यसरी
अनि रात हुन्छ एकदमै रातफुल त्यो डेटी भन्छ तगलो मेम्बर हाम्रो बोनमा एकदमै स्नोकर त्यो बो के भन्छ त्यो बुट एकदमै हुन्छ नि त्यो नराम्रो त्यो चाहिँ बुट स्पिरिट्स भन्छ इङ्ग्लिसमा त्यसलाई एकदमै कन्ट्रोल गर्ने खालको के त्यही त्यसलाई त्यसको नाम तगलो मेम्बर भन्छ अनि तगला त्यही त अनि टाइगर त होइन त्यो ट्यागर जस्तै एकदम स्ट्रङ के अरूलाई त्यहाँ कन्ट्रोल गर्ने खालको अनि त्यहीले गर्दा अनि तगला मेम्बर नाम राखेँ र ताग भन्ने बाघ वर्ष भन्ने त्यही त्यो सम्बन्ध भएर अनि बाघ वर्षमा अनि हाम्रो यो तीर्थको अनि स्पेसियल अनि सालमा मान्ने त्यही भएछ तीर्थ हुने त हाम्रो भुवन धर्मको अनुसार सर्वप्रथम त तुम्बा सेरप चाहिँ गौतम बुद्ध जस्तो भुवनको अनि 18,000 वर्ष पुरानो त्यो पहिलो भन्छ तर हामीले भुवनको किताबमा लेखे अनुसार तर आजकल विद्वानहरूले भन्दाखेरि सबैले अनि कमसेकम 4-5,000 पहिले भएको भुवन तुम्बा सेरप भुवन धर्ममा भएको तुम्बा सेरप बुद्ध तुम्बा सेरप अब ताक्सी भन्ने त्यहाँबाट आउँदा तिब्बत माउन्ट कैलाश आउँदाखेरि उहिले माउन्ट कैलाश कहीँ त्यता यताउता तीर्थहरू छ त्यसलाई विलेसन गर्दाखेरि त्यो विलेसन उसको फुक चाहिँ फुकको त्यो हुन्छ नि उसको त्यो बाप जस्तो हुन्छ नि बा फुकको त्यो चाहिँ त्यहाँ त्यो चाहिँ त्यही टुक्रा चाहिँ हाम्रो त्यो अहिले नेसनल वालमा भन्छ नि त्यहाँ लागेर त्यो पनि भयो विलेसन फर्स्ट चाहिँ सेकेन्ड चाहिँ तपाईँको दोस्रो चाहिँ 13th सेन्चुरीमा तिब्बतबाट लामा मेला भन्ने भवनको एक लामा मेला भन्ने उसको मेन चाहिँ ऊ प्राटिक तगलो मेम्बरको तपस्या गरेर ऊ तगलो मेम्बरको रूपमा पनि लिन्छ भन्ने कुरा छ हो त्यसले गर्दा पनि हो त्यो लामा मेला चाहिँ आएर त्यो धेरै साल त्यहाँ बसेर अनि शक्ति परप गरेको तीर्थ पनि हो त्यसपछि लामाहरू धेरै त्यो गुफामा बसेर अनि तपस्या गरेको छ त्यो भन्दा पनि तपाईँको अनि आज भन्दा अनि के भयो कति साल भयो भने 97 तिन वर्षको 100 साल त्यतिखेर फेरि तिब्बतबाट आएर फुकसुम्दुमा एउटा पुमुठ दुरुङ बसे भन्ने त्यो आएर एकदम शक्ति भएको फेरि त्यो हाम्रो तीर्थमा आएर फेरि उसले इन्ट्रोडक्सन गरेको यो तीर्थ हो भनेर चाहिँ त्यो परिचय दिएको यो परिचय दिएको उसले यो तीर्थ यस्तो यस्तो भएको भन्ने ऊ हो उसले लेखेको भन्ने छ अनि उसले त्यहाँ पनि बसे तपस्या भनेर गरेर त्यसपछि लामाहरू धेरैहरू तपस्या गर्नुभएछ अनि लास्टमा हाम्रो मेरो गुरु पनि हो अनि त्यो पल्ले रिम्बु चाहिँ भन्ने अहिले उतारी हुनुहुन्छ त्यही पनि त्यहाँ एकचोटि ऊ हिउँदोतिर त्यो गुफामा 100 दिन तपस्या गरेपछि उसको त्यो एउटा हुन्छ हाम्रो फुम्बा भन्ने कुम्बामा चिसो बनेर आएको चिसो बनाएर उम्लेर पनि त्यो बाध आयो भन्छ कि हिउँदोमा त्यो शक्तिले के भयो त्यो भएको धेरैजनाले देख्नुभएछ पहिलाको अनि अब धेरैजना स्वर्गीय गएको बुढाहरूले त्यसो ऊ आफूले पनि मलाई भन्नुभयो त्यो 2000 बित्नुभन्दा पहिले त्यसपछि मेरो त्यसपछि होइन त्योभन्दा पहिले मेरो बाजे पनि लामा हो बाजे पनि त्यहाँ धेरै साल त्यहाँ तपस्या गर्नुपर्छ जे होस् त्यहाँ लामाहरू अनि धेरै तपस्या गर्ने ठाउँ हो मैले अस्ति त्यहाँ एउटा स्तूप पनि लामा मेलाको चिन्हमा मेमोरिसमा एउटा स्तूप पनि मैले स्थापना गरेको अहिले कलर मात्रै भाँकेछ त्यो बनाउँदाखेरि म त्यहीँ तीर्थको डाँडामा 12 दिन चाहिँ पाल लागेर त्यहीँ बसेको पानी अहिले समस्या भयो तर त्यहाँ बस्दाखेरि म घुमेको त्यहाँको ढुङ्गाहरू ठुलो ठुलो अनि सानो धेरै छ त्यहाँ हेर्दाखेरि स्पेसियल छ कि अरूभन्दा फरक त्यहाँको एउटा स्वस्तिक भएको आ भने भएको अम भएको केही न केही स्पेसियल भएको एकदमै मलाई फिल भयो त्यो फिल मात्रै होइन
मैले धेरै त्यो ढुङ्गाहरू मैले देखेको छु त्यहाँ तीर्थको त्यो हाम्रो पहिलो गुलामहरूले पनि लेखेछ त्यहाँको ढुङ्गा सबै तीर्थ हो अनि त्यहाँ हामी फाल्नु हुँदैन फुटाल्नु हुँदैन त्यसो भने छ त्यो जस्तै भने मलाई अस्ति फिल भएको हो अस्ति बाह्र दिन त्यहाँ बसेर मैले हेरेको एकदम तीर्थ ठुलो हजुर